eSewaले भर्खरै मात्र रिफर टु अर्निङ मनीको एउटा अप्सन फेरि इनेबल गरेको छ र यो अप्सन 1 साल पहिला पनि इनेबल गरेको थियो र उत्तिर तपाईले 30 रुपैयाँ कमाउन सक्नुहुन्थ्यो र अहिले तपाईले पर व्यक्तिको 50 रुपैयाँ कमाउन सक्नुहुन्छ। eSewaले भर्खरै मात्र यो सूचना जारी गरेको छ। तपाईले eSewaको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ या तपाईले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिंक दिएको छ र तपाईले त्यो लिंकमा क्लिक गरेर पनि यसको बारेमा थप जानकारी पाउन सक्नुहुनेछ। eSewaले पर व्यक्तिको 50 रुपैयाँ भनेको छ र तपाईले अब धेरै आसान तरिकाले एकै दिनमा 5000 सम्म या त्यो भन्दा बढी पनि तपाईले कमाउन सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी eSewaबाट रिफर टु अर्निङको माध्यमबाट कसरी पैसा कमाउने भन्ने बारेमा तपाईहरुलाई यो भिडियोको माध्यमबाट जानकारी गराउने कोशिश गर्दै छु। यदि तपाईले eSewa प्रयोग गर्नुहुन्छ र तपाईले eSewa वालेटमा पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो अफर एउटा धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु कसरी तपाईले eSewa वालेटबाट पैसा कमाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो मन परे भिडियोलाई शेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईले eSewa वालेट प्रयोग गर्नुहुन्छ र तपाईले eSewa वालेटबाट पैसालाई कमाउन चाहनुहुन्छ भने eSewaले भर्खरै मात्र एक्टिभ गरेको रिफर टु अर्निङ मनीको यो अप्सनलाई तपाईले युज गर्न सक्नुहुन्छ र धेरै आसान तरिकाले पर डे 5000 भन्दा बढी पैसा कमाउन सक्नुहुनेछ। अब तपाईले आफ्नो मोबाइल फोनमा eSewa प्रयोग गर्नुहुन्छ भने तपाईले आफ्नो eSewa वालेटलाई ओपन गर्नुहोस् र तपाईहरु तल जानुहोस् र तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ रिफर एन्ड अर्निङको एउटा अप्सन पाउनुहुन्छ र तल तपाईले रिफर नाउको एउटा अप्सन पाउनुहुन्छ। तपाईले यसलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले रिफर गर्दा तपाईले 50 रुपैयाँ सम्म पर रिफरको पैसा पाउन सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अर्निङ अप टु 50 रुपैयाँ भनेर तपाईले यहाँनिर पर रिफरको तपाईले देख्न सक्नुहुन्छ र तपाईलाई यहाँनिर बताइएको छ कि तपाईले एक व्यक्तिलाई रिफर गरे बापत तपाईले 50 रुपैयाँ यहाँनिरबाट पाउन सक्नुहुनेछ र तपाईलाई तल एउटा कन्टिन्युको अप्सन पाउनुहुन्छ। कन्टिन्युको अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले एक्सेप्ट गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा रहेका सोशल मिडियाहरु तपाईलाई यहाँनिर शो गराइनेछ या तपाईलाई कन्ट्याक्ट नम्बरहरु तपाईले यहाँनिर पाउन सक्नुहुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। तपाईको मोबाइल फोनमा रहेका तिनै कन्ट्याक्ट नम्बरलाई तपाईले यहाँबाट धेरै आसान तरिकाले रिफर गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरेर तपाईले यहाँनिर टोटल इन्फर्मेसन पाउन सक्नुहुन्छ। तपाईको मोबाइल फोनमा रहेका सम्पूर्ण कन्ट्याक्ट नम्बर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यसलाई कसरी रिफर गर्न सक्नुहुन्छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अवेलेबल भनेर अप्सन आएको छ। तपाईले यिनी अप्सनमा यहाँनिर क्लिक गर्नुहोस् र तपाईले इन्भाइट अप्सन तल देख्न सक्नुहुन्छ। तपाईले इन्भाइट अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले तलबाट सेन्ड टु इन्भाइट अप्सनलाई क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र तपाईले यसलाई फिनिश गर्नुहोस्। यसै गरेर तपाईले यहाँनिर अर्को अप्सन पाउन सक्नुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र तल जानुहोस् र तपाईले यहाँबाट कुनै पनि एउटा अप्सनलाई क्लिक गर्नुहोस् र पुनः तपाईले इन्भाइट अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर इन्भाइट अप्सनलाई क्लिक गर्दा बित्तिकै तपाईले यहाँनिर कसरी 50 रुपैयाँ कमाउन सक्नुहुन्छ भन्ने बारेमा तपाईले यहाँनिर टोटल लेखिएको छ। यदि तपाईले यहाँनिर इन्भाइट गरेको साथीले यसलाई रजिस्ट्रेसन गर्छ भने तपाईले त्यहाँनिर 20 रुपैयाँ पाउनुहुन्छ र तपाईको त्यो व्यक्तिले यदि त्यहाँ लोड गर्छ यानी पैसा लोड गर्छ भने तपाईले त्यहाँबाट 15 रुपैयाँ पाउनुहुन्छ र यदि तपाईले त्यो व्यक्तिले त्यो आफ्नो eSewa वालेटबाट कुनै पनि 100 रुपैयाँ भन्दा बढीको ट्रान्जेक्सन गर्छ भने तपाईले त्यहाँबाट 15 रुपैयाँ पाउनुहुन्छ। यानी तपाईले 15 15 30 र तपाईको 20 रुपैयाँ गरेर तपाईले एक व्यक्तिबाट 50 रुपैयाँ पाउन सक्नुहुन्छ। तपाईको लोड अप्सन यानी 100 रुपैयाँ भन्दा बढीको लोड गर्नुपर्ने हुन्छ। त्यो व्यक्तिले यदि 100 भन्दा बढीको लोड गर्छ भने तपाईको eSewa वालेटमा तपाईले 15 रुपैयाँ पाउनुहुन्छ। त्यसै गरेर त्यो व्यक्तिले 100 रुपैयाँ भन्दा बढीको कुनै पनि व्यक्तिलाई ट्रान्सफर गर्छ भने तपाईले त्यहाँबाट पनि 15 रुपैयाँ पाउनुहुन्छ। यसरी तपाईले पर व्यक्तिको धेरै आसान तरिकाले 50 रुपैयाँ पाउन सक्नुहुन्छ। तपाईले यहाँबाट इन्भाइट गर्नुहोस्। यसरी तपाईले यसरी इन्भाइट गरेसँगै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फिनिशको एउटा अप्सन आउनेछ। तपाईले यसलाई फिनिश गर्नुहोस्।
eSewaबाट तपाईले कुनै पनि साथीहरुलाई इन्भाइट गर्नुहुन्छ भने तपाईको इन्भाइट त्यहाँनिर बिल्कुल फ्री रहनेछ। तपाईले इन्भाइट गरेका तिनी व्यक्तिले यदि लगइन गर्छ भने 20 रुपैयाँ र त्यो व्यक्तिले 100 रुपैयाँ भन्दा बढीको रिचार्ज गर्छ भने तपाईले 15 रुपैयाँ र त्यसभन्दा बढीको 100 रुपैयाँ भन्दा बढीको ट्रान्जेक्सन यानी ट्रान्सफर गर्छ भने तपाईले 15 रुपैयाँ गरेर यसरी एक व्यक्तिबाट 50 रुपैयाँ तपाईले धेरै आसान तरिकाले eSewa वालेटबाट अब कमाउन सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेको eSewa वालेटलाई प्रयोग गरेर तपाईले एक व्यक्तिबाट 50 रुपैयाँ र तपाईले यदि एकै दिनमा 100 जना व्यक्तिलाई रिफर गर्न सक्नुहुन्छ भने तपाईले 5000 रुपैयाँ धेरै आसान तरिकाले पर दिनको कमाउन सक्नुहुन्छ। यदि तपाईले eSewa वालेटलाई प्रयोग गरेर 5000 भन्दा बढीको पैसा कमाउन चाहनुहुन्छ भने तपाईले 100 जना भन्दा बढीलाई यसलाई रिफर गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइल फोनमा रहेका सम्पूर्ण कन्ट्याक्ट नम्बरमा यो रिफरलाई रिफर गर्न सक्नुहुन्छ या तपाईले यसलाई कुनै पनि सोशल मिडियाको ग्रुपहरुमा शेयर गरेर पनि तपाईको तिनी व्यक्तिले यदि तपाईको लिंकबाट डाउनलोड गरेर त्यसलाई रजिस्टर गर्छन् र त्यसमा पेमेन्ट लोड गर्छन् र त्यसबाट कुनै पनि ट्रान्जेक्सन गर्छन् भने तपाईले धेरै आसान तरिकाले त्यहाँबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यसरी तपाईले eSewa वालेटको रिफर टु अर्निङले काम गर्नेछ र तपाईले त्यहाँबाट धेरै आसान तरिकाले पैसालाई कमाउन सक्नुहुनेछ। यदि तपाईले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छ र तपाईले त्यो लिंकमा क्लिक गरेर यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। र यदि तपाईले भिडियोमा कुनै पनि कुराको जानकारी लिन चाहनुहुन्छ भने तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।